मैले अघि नै भनिसके हाम्रो औपचारिक कार्यक्रम भने पनि अनौपचारिक रूपमा प्रस्तुत हुँदैछ त्यसैले हामीहरूले अलिकति कृतक शैलीबाट अतिथिहरूलाई आसन गराउने र मन्तव्य दिने क्रमहरूलाई प्रोग्राममा समावेश गरिएका छैनौँ तर पनि मैले यहाँ देखिरहेको छु यहाँ डेनमार्कमा बसेर नेपाली समुदायमा समाजसेवाको भावना राखेर संस्थाहरू र संस्था नभई कतिले सामाजिक सञ्जालमा ग्रुपहरू खोलेर पनि नेपाली समाजकै उत्थानको लागि काम गरिरहनु भएको छ उहाँहरूका परिचित अनुहारहरू म देखिरहेको छु जस्तै एनआरएनमा काम गर्ने साथीहरू विभिन्न संस्थाहरू जस्तै क्रिएटिभ नेपालीज वुमेन ग्रुप स्केन्डेभियन हेल्प अभियान नेपाल डेनमार्क एमपिपिएफ एनडिएफ र जनप्रगतिशील मञ्चका साथीहरू यहाँ देखेको छु उहाँहरूलाई पनि यथास्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु र छुटाउनु नहुने कुरा संस्कृति तथा पर्यटन मन्त्रालयमा एउटा समिति गठन भएको थियो भानुभक्तको 200 जन्म जयन्ती समारोह समिति त्यो मूल समारोह समितिका सदस्यमा पूर्ण बन्दनजी पनि हुनुहुन्छ उहाँलाई यहाँ डेनमार्कमा पनि भानुभक्तको जन्म जयन्ती मनाउनको लागि उहाँको संयोजकतामा एउटा समिति फर्मेसन भएको थियो त्यो नेपाली राजदूतावास नेपाली डान्स नेपाली स्क्याप त्यस्तै यहाँका अरू सङ्घ संस्थाका प्रतिनिधिहरू र नेपाली स्ट्रिट फेस्टिभल फाउन्डेसन उहाँहरूको सबैको सहभागितामा एउटा समिति बनेको थियो र त्यो समितिका सदस्यहरू नै यहाँ डेनमार्क स्थित नेपाली राजदूतावासका प्रतिनिधिहरू कन्सुलर रामकाजी खड्का र उत्तम नेपालीजी पनि उहाँहरू यहाँ हुनुहुन्छ त्यसैले उहाँहरूलाई पनि यथास्थानमा अतिथिको आसन गरिदिनु हार्दिक अनुरोध ज्ञान भूमि शान्ति भूमि तरेपा हिमाल अखण्डाय प्यार हाम्रो मातृभूमि नेपाल सबै जाति भाषा सक्षिशाल अग्रगामी राष्ट्र हाम्रो नेपाल शतवार्षिकी मनाउनको लागि चाहिँ समिति गठन गर्ने सिलसिलामा यहाँ पनि गठन भएको हो र यसले आफ्नो कार्य सम्पादन गर्ने सिलसिलामा 13 जुलाईको सट्टा आज कार्यक्रम आयोजन गरेको हो र अब यसभन्दा पछाडि म धेरै कुरा नभनौँ म एउटा सानो कविता कोरेर ल्याएको छु भानुभक्तको बारेमा म त्यो कविता यहाँहरूसँग चाहिँ पारण गर्न चाहन्छु मेरो कविताको शीर्षक छ भानु तिमी बाँचिराख भानु आज सम्झनाका नवीकरण भाषाको किरण हौ साहित्यका तिमी परमा साहित्यका तिमी परमाथि घाँसिदाईको पक्ष पुषक तिमी साहित्यको आकाशका ध्रुव तारा तिमी फैलाइराख रसमी सदा जगतमा तिमी सरल मौलिक भाषा लेखी मिठास छर्ने तिमी नेपालीमा साहित्यको जग हाल्ने तिमी
रामायण को उल्था गरी उदाएका तिमी मूर्धन्य साहित्यकार आदि कवि मूर्धन्य साहित्यकार आदि कवि तिमी सरी मैले गल्ती गरे कवितामा तानाशाह पगाल्दथ्यौ तिमी युग पुरुष स्रष्टा अनि आस्थाका पुञ्ज तिमी यस तिम्रो फैलिरहोस् युगौँ युग बाँच सपुत भनी पाइराख सुनाम यस्तै तिमी मेची काली भाषा छाउने युग द्रष्टा तिमी नेपालको सभ्यतालाई थाँक्रो हाल्ने तिमी नतमस्तक सबै आज सम्झनामा तिम्रो साधनाका अतुल बिम्ब सुनाम धन्य तिमी सृजनाका ज्योति पुञ्ज जलिराख तिमी मुना अनि कोपिलालाई सगाइराख तिमी आइरोस असार 29 सम्झनलाई तिमी सृजनशील कलमका पथ प्रदर्शक सृजनशील कलमका पथ प्रदर्शक तिमी पथगामी सर्जकका आदर्श हौ तिमी समाज सुधार भाषा निखार गरी राख तिमी।